एउटा यस्तो संस्कार जो आफूले जन्माएकी छोरी देवीको नाममा मन्दिरमा चढाउनु पर्ने, धर्मका नाममा यति पाखण्डी। यति सानी बच्चीलाई देउकी चढाउने रे। नमस्कार साथीहरू, आज हामी कुरा गर्दैछौँ भर्खरै मात्र रिलिज भएको नायक पल शाह र नीति शाह अभिनीत चलचित्र मोहरको टिजरको बारेमा। नेपालको सुदूरपश्चिम प्रदेशमा पहिलेदेखि नै चलिआएको एउटा यस्तो परम्परा जो अहिले उन्मूलन भइसकेको छ, लगभग छिटपुट देखिन्छ। त्यो परम्परा हो आफ्नी नाबालिग छोरीलाई मन्दिरमा देवीको सेवाका नाममा देउकी चढाउने। कोही धनी वर्गले त अर्काकी गरिबकी छोरी किनेर देउकी चढाउँथे। कस्तो खालको धार्मिक पाखण्ड, कसैको जीवन बर्बाद पारेर नि पुण्य कमाइन्छ र? यस्ता क्रूर अमानवीय धार्मिक पाखण्डलाई जरैदेखि उखाल्न जरुरी छ, जुन यस फिल्ममा देखाउन खोजिएको छ। चलचित्र मोहरको टिजर हेर्दा एउटी नाबालिकालाई देउकी चढाउने तयारी भइरहेको हुन्छ। नायक पल शाहले ती नाबालिकालाई समाज र धार्मिक पाखण्डसँग जुझ्दै लडेर उनलाई उद्धार गर्छ। मलाई लाग्छ पछि गएर ती नाबालिका नै नीति शाह बन्छन्। समाजमा विद्यमान रहेका यस्ता कुरीति र कुसंस्कारहरू हटाउन, कुपरम्पराहरू हटाउन यस्ता चलचित्र बन्न जरुरी छ। अहिले केही सङ्घ संस्था र सरकारले काम गरेपछि यस्ता देउकी चढाउने प्रथाहरू चाहिँ उन्मूलन भइसकेको छ। मलाई लाग्छ यो चलचित्रले समाजमा रहेको कुसंस्कार हटाउन र धार्मिक पाखण्डभन्दा माथि उठ्न मान्छेको चेतना स्तर वृद्धि गर्छ। यस्ता चलचित्रलाई सबैले प्रोत्साहन गर्नुपर्छ। तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोला। सँगसँगै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।